दुबई बाट विष्णु बेलवासे हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विष्णु बेलवासे दुबई बाट, विष्णु जी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुरलाई पनि। नमस्कार विष्णु जी, ल भन्नुस् त, अहिले तपाईँ कहाँ हुनुहुन्छ, दुबईको कुन ठाउँमा हुनुहुन्छ, के छ यहाँको कुरा? म दुबई अर दुबईमा अझै नजिकै, मेरो समस्या भनेको 3 महिना भयो म रुममा बस्न लागेको, होइन अब कम्पनीले सेलेरी पनि दिएको छैन है, अनि एमबिसीमा फोन गरेको मेरो एकचोटि पनि एमबिसीले फोन उठाइदिएन, एमबिसीमा म धेरैचोटि फोन गरेँ होइन, अहिले त फोन आउँदाखेरि बिजी मात्रै हुन्छ, नम्बर बिजी मात्रै हुन्छ। अनि तपाईँको फोन पनि गयो होइन, निर्मला थापा हाम्रो यो भिजा सकेको अनि भनेर निर्मला थापालाई कन्ट्याक्ट गर्नुहोस् भनेर उहाँको नम्बर पनि प्रकाशित गर्नुभयो होइन, अनि नेपाल जानको लागि भनेर उहाँहरूले अब नम्बर प्रकाशित गर्नुभयो, तर उहाँहरूको नम्बरमा कन्ट्याक्ट गर्दाखेरि हाम्रो नम्बर बिजी मात्रै भनिदिन्छ, नम्बर डाइरेक्ट फोन लाग्दैन हामीलाई। ए तपाईँको अहिले कम्पनीले भिसा थपेन तपाईँको समस्या? नै खास कम्पनीमा मेरो भिसा सकेको होइन, कम्पनीले अब अहिले सेलेरी दिएको छैन, कम्पनीले अब मेरो भिजा त अझै केही पेन्डिङ छ, बाँकी छ, कम्पनीले भनेको छ त अहिले यो समस्या नै काम छैन, 3 महिना भयो काम नभएको, म मार्च 28 गतेदेखि म रुममा बसेको होइन, कम्पनीले सेलेरी पनि देखाएन, अब खाना बस्न केही खर्च देखाएन कम्पनीले। अनि कसरी खाइरहनु भएको छ, के त यहाँको अवस्था अहिले के छ? अब समस्या धेरै छ सर, अब होइन अब रुममा हल्का फुल्का साथीहरूले हेल्प गर्नुभयो होइन, अब सधैँ साथीहरूको पनि काम छैन, साथीहरू पनि त्यस्तै हुन्छ धेरै, अब कोहीको अब कोरोना पछि ड्युटी बोलाउँछु भनेर बस्नु कम्पनीले गरे, कोहीको सेप्टेम्बर त्यो ड्युटी हुन्छ भनेर कम्पनीले उहाँलाई भनेछ, तर मलाई चाहिँ अहिले अहिले तपाईँलाई चाहिँ 3 महिनादेखि तपाईँ चाहिँ के तपाईँको कम्पनी बन्द भएको छ अथवा तपाईँलाई अहिले बेतलबी बिदामा राखिएको छ के छ? कम्पनीले बिदामा राखे त कम्पनीले भनेको छ अहिले त घर जा, अब हामीले सेप्टेम्बर 1 अब तँलाई भयो भने त अब काममा यहाँ भयो भने हामीले बोलाउँछौँ भनेको छ कम्पनीले, तर अब सेलेरी पनि दिएको छैन, केही पनि गरेको छैन कम्पनीले। अब तपाईँ अहिले के चाहनुहुन्छ, कम्पनीसँग तलब लिएर नेपाल फर्कन चाहनुहुन्छ होइन? हजुर म नेपाल फर्कन चाहन्छु, अब यहाँ बसेर 3 महिना बिना तलब बसेको केही फाइदै छैन सर, न दुःख पाइरहेको छ, हेर्नुहोस् यहाँ रुमको रेन्ट दिनुपर्छ, म आफ्नो पर्न खाना आफ्नो। अब यस्तै खालको समस्या हिजो पनि आएको थियो दुबईबाट, नेपाली राजदूतावास आबुधाबीमा तपाईँले त्यहाँका सम्पर्क अधिकारीका मध्ये निर्मला थापालाई टेलिफोन गर्नुभयो? हजुर निर्मला थापाको नम्बरमा मैले फोन आएँ, फोन आउँदा उहाँको बिजी भन्छ, त्यसै अर्को मैले एउटा नाम चाहिँ उहाँको नाम सेभ गरिनँ, रिता धिताल अथवा मोतीराम भूषाल हो, मोतीराम भूषाललाई टेलिफोन लगाऊ अथवा निर्मला थापालाई म यहाँबाट टेलिफोन लगाउने प्रयास गर्छु, 0054594411 मोतीराम भूषालको टेलिफोन नम्बर गरेको, उहाँले पनि फोन उठाउनु भएन। ल यसो गर्छौँ हामी, के निर्मला थापा के मोतीराम भूषालसँग हामी कुराकानी गर्छौँ। विष्णुजी तपाईँका ठ्याक्कै मलाई स्पष्ट समस्या चाहिँ भनिदिनुहोस् त, एउटा समस्या हामी तपाईँका समस्या चाहिँ ठ्याक्कै उहाँलाई राख्न पाउँ, ल भन्नुहोस् त। मेरो मेन समस्या भनेको उहाँले फोन उठाइदिनु भएन होइन, अब हाम्रो किनकि अब नाम कहिले के हुन्छ होइन, हाम्रो अब यो दुःख पाएर बसेको, हामी अब यहाँ बसेर दुःख पाएर धेरै बस्नुको कुन ठाउँमा हुनुहुन्छ तपाईँ? दुबई बर दुबई छु, बर दुबई। मैले राम्रोसँग बुझिरहेको छैन, बिस्तारै भनिदिनुहोस् है, ल भन्नुहोस् त। दुबईको म बर दुबई भन्ने ठाउँमा छु, बर दुबई। बर दुबई है, अनि तपाईँको कम्पनीको नाम? मेरो कम्पनीको नाम डिआइएफसी, डिआई दुबई इन्टरनेसनल फाइनेन्स सेन्टर, दुबई इन्टरनेसनल फाइनेन्स सेन्टर, डिआइएफसी एफसी है, डिआइएफसी। हजुर मलाई तपाईँको मोबाइल नम्बर भन्नुहोस् त विष्णुजी। 052 052 91 हजुर हजुर 79 हजुर 424 हजुर 424 052 91 7942 4 हो। हजुर ल विष्णुजी एकैछिन है त, मोतीराम भूषाललाई कृपया टेलिफोन लगाउने प्रयास गरौँ, हाम्रा मित्रहरूलाई आग्रह गर्छु, टेलिफोन नम्बर 0054594411 हो, मोतीराम भूषाल अथवा निर्मला थापा, निर्मला थापासँग हामी हिजो पनि कुराकानी गरेका थियौँ, निर्मला थापा, निर्मला थापा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। एकैछिन विष्णुजी कुर्नुहोस् है त, निर्मलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सुशीलजी, चिने नि अब त हिजो पनि कुरा भएको थियो हाम्रो अघि हेर्थेँ मैले हजुर उसै पनि प्रोग्राम हेर्थेँ नि त नेपाल हुँदाखेरि, अहिले पो यहाँ पानी पिउने फुर्सद छैन त छैन है, तर हेर्नुहोस् न तपाईँहरूले देश सेवा जनताको सेवा यसरी गरिरहनु भएको छ, पानी पिउने फुर्सद छैन थाहा छ हामीलाई। अब समस्याहरू आइरहेका छन्, हिजो पनि हामीले एउटा समस्या राखेका थियौँ है छविलालजीको, टेलिफोन गर्नु भ्याउनुभयो? गरेँ, टेलिफोन गरेको छ। कति बजीतिर गर्नुभयो? दिउँसो अफिसबाट गरियो, हामी छलफल गरिवरिकन नै गरेको छ हजुर, अनि कम्पनीलाई हामी कन्ट्याक्ट गर्ने ट्राई गरिराखेका छौँ, कन्ट्याक्ट भएको छैन कम्पनीसँग चाहिँ, उसलाई चाहिँ गऱ्यौँ हामीले छविलालजीलाई, हजुर उहाँसँग फोन गरेर तपाईँको नम्बरसम्म हामीले कन्ट्याक्ट नम्बर लिएर राखिरहेको छौँ, आज हामीले ट्राई नै गऱ्यौँ हजुर, फोन उठाएको छैन, हाम्रो लेबर एट्याची पनि त्यसलाई कन्ट्याक्ट गर्ने उसमा हुनुहुन्छ, त्यो कन्ट्याक्ट गरिन्छ त्यसलाई, हामीले तपाईँले सार्वजनिक घर जाने व्यवस्था गर्नलाई हामी एकदम लाग्छौँ, उसको चाहिँ भनौँ न कमै गरेर रहेछ गर्न त होइन, कम्पनी त्यति धेरै एकाउन्टेबल त होइन देखिँदैन, तैपनि अब हामीले रिक्वेस्ट गरेपछि सितिमिति नाइ चाहिँ भन्दैन कि भन्ने लाग्छ, आफै पनि चार पल्ट्याएको छ नि धेरै त हो, तपाईँहरूले पहल गरिदिनु भयो भने धेरै नै प्रभावकारी हुन्छ, किनभने तपाईँहरू आधिकारिक त्यहाँ होइन, फकाउने काउन्सिलिङ गर्ने अनेक गर्छौँ नि फेरि, हो हो होइन, हरेक कोणबाट गर्नुपर्छ, किनकि यो अहिले विश्वव्यापी रूपमा आएको समस्यामा एउटा समस्या आएको छ, दुबई बर दुबईमा बस्नुहुन्छ विष्णु बेलवासे, डिआइएफसी उहाँको कम्पनीको नाम रहेछ, डिआइएफसी धेरै अब तपाईँहरू गरिरहनु भएको छ, तै पनि अब हेर्नु समस्या आइराखेको छ, हजारौँ छ नि त, साध्य नै भएन त्यही त, डिआइएफसी सी एबिसीको अन्तिम सी सी डिआइएफसी भन्नुभएको छ बर दुबईमा, म यहाँलाई टेलिफोन नम्बरै दिन्छु, थप पनि बुझ्न सक्नुहुन्छ निर्मलाजी, उहाँ चाहिँ तिन महिना भएछ कम्पनीले तलब दिएको रहेनछ, अहिले घरमा बस्दै गर, सेप्टेम्बर पछि सक्यो भने बोलाउँछु भन्नुभएको रहेछ, अहिले खाने बस्ने व्यवस्था केही पनि नगरेर कोठामा उहाँ एकदमै कठिन अवस्थामा बसिरहनु भएको छ, कम्पनीले तिन महिनादेखि तलब पनि दिएको छैन होइन, लिनुपर्ने तलब पनि दिएको छैन, घर पनि फर्कन पाउनु भएन, अब अहिले विभिन्न कठिनाई समस्या के गर्ने होला भन्नुभएको छ, हो यो समस्या यस्तो खालको समस्या असाध्य धेरैजनाको छ, उहाँको पनि यस्तै हो हजुर, गरे जस्तो लाग्छ र उहाँको नम्बर ठिकै छ, म टिप्छु नि, नम्बर टिपाउँछु नि निर्मलाजी, यहाँलाई टिपाउँ है, 052052 हजुर, 91 हजुर, 79 4 2 4 4 2 4 के हो उहाँको नाम? विष्णु बेलवासे, ए कतै फोन गरे जस्तो त लाग्छ, ए नामले हुँदा धेरै होला, बेलवासे विष्णु बेलवासे हजुर, विष्णु बेलवासे हजुर, यही नेचरका प्रब्लम असाध्य नै धेरै छन् क्या सुशीलजी, हाम्रो के गर्ने होला त, उहाँहरू त हेर्नुहोस् न अब अहिले होइन, बरु हामीले यहाँबाट नेपाल पठाउने, हामीले एकदमै ठुलो कोसिस भनेको नेपाल पठाउनु पाए हुन्थ्यो, पहिल्यै पठाउनु पर्ने उहाँहरूलाई, कम्पनीले पनि हामीलाई कन्टिन्युसली एकदमै रिक्वेस्ट गरेको गरै छ, यहाँ चाहिँ आइडल मान्छे हो नि त, सयौँ मान्छे कम्पनीले त्यत्तिकै राख्नु परिरहेको छ हजुर, अनि त्यो समस्या त्यहीँबाट जब लकडाउन भयो त्यसपछि धेरै ठुलो समस्या आयो, हामीलाई त गभर्मेन्टले पनि धेरै नै प्रेसर पहिल्यैदेखि दिएको हो, त्यत्तिकै बसेको मान्छेलाई त लैजाओस् भन्ने जसको नि हुन्छ नि, अब रोजगारीहरू सबै गुमेको छ, कतिपय त कम्पनीको पनि गल्ती पनि देखिन्छ, कतिपय ठाउँमा चाहिँ सक्नेले पनि, अधिकांश कम्पनीहरूको अवस्था नाजुकै छ क्या अहिले, त्यही त अब यहाँहरू काम त गरिरहनु भएको छ, निर्मलाजीले नै मलाई भन्नुभयो पानी पिउन नपाइकन काम गरिरहेका छौँ गर्नुभएको छ, तर अब यसो गरौँ न है, नेपाली दाजुभाइ दिदीबहिनीहरू जस्तो अवस्थामा हुनुहुन्छ, हामी पनि एउटा अभियानमा छौँ, सबैले सबैलाई सहयोग गरौँ भर्ती गरौँ भनिरहेको छौँ, हाम्रो तर्फबाट पनि गर्न सक्ने काम हामीले गर्दा हुन्छ भने कृपया यहाँले भन्नुहोला होइन, र हामीले पनि के गर्नुपर्छ हामी त्यसका लागि तयार छौँ, निर्मलाजीहरूले पनि अब के छ भने नि, यो बिचमा यो नर्मल फ्लाइटलाई ओपन गरिदियो भने 10 दिन मात्रै भए पनि असाध्यै नै धेरै पीडा भएका मान्छेहरू चाहिँ कमसेकम अलिक सस्तो टिकटमा जान पाउँथे कि भन्ने छ, टिकट पनि महँगो छ बिचराहरूलाई अहिले होइन, अनि त्यस पछाडि चाहेर पनि जान नपाउने पनि छ, पहिला हिजो एकदमै जान्छु भनेर रुवावासी गर्नेलाई हामीले नोट गरेर राख्यो, आज काम पाएँ भन्ने पनि छ, फेरि
त्यो कारणले गर्दा नर्मल फ्लाइट खुल्यो भने त उनीहरू आफै स्वतन्त्र हुन्थे, हामीले यस्तो धेरै पनि एक्सर्साइज गर्नु पर्दैन थियो, अनि उनीहरूलाई पनि चोइस हुन्थ्यो होइन जुन फ्लाइटमा गए पनि। अब कतिजनाको त धेरै टिकट छ, एयरपोर्टबाट फर्किने पनि मान्छे छ नि त हामीसँग, त त्यो टिकटको पैसा पनि उनीहरूको त कहाँ हुन्छ नि त, एभ्री रुपिज काउन्ट्स हो। अब त्यो पनि उनीहरूको अब लग्ने हो कि भन्ने छ होइन, कति गर्दैन नि। 20,000 मानिस फर्कन चाहिरहेको कुरा तपाईँले मलाई हिजो पनि भन्नुभएको थियो, अब अहिले कति जति ल्याउन सकिन्छ उहाँहरूलाई चाहिँ स्पष्ट कुरा थाहा पाउन पाए, उहाँहरू र उहाँहरूको जो उहाँहरू परिवारका व्यक्ति नेपालमा हुनुहुन्छ दुवैको चिन्ताको विषय हो, उहाँहरू स्पष्ट हुन पाउनुहुन्थ्यो। यसमा यसरी बुझ्नु पर्यो हामीले, हाम्रो एभ्री डे सधैँ जाने मान्छे त हुन्थे नि, हो 1,500-2,000 त हुन्थे नि, हुन्थे हजुर, 3-3 महिना रोकियो नि, त्यही त रेगुलर जाने मान्छे पनि स्टप छ। अनि अर्को भनेको यो क्राइसिसले गर्दा धेरै मान्छेको रोजगारी गुम्यो, त्यो मान्छे त प्लस भयो, तैपनि हामीले 10,000 जति मान्छेलाई तत्काल फर्काउन पायौँ भने समस्या त यो सधैँ नै भइहाल्छ। अहिले चाहिँ के छ तयारी निर्मला जी, 10,000 मानिसलाई फर्काउने तयारी? अब यताको तयारी त यति सोच्छौँ हामी, हाम्रो तयारी यस्तो छ, हामीले एउटा फर्म पनि भराएर त्यो डेटा पनि त्यो धेरै अगाडि तपाईँले निकाल्नु भएको, तपाईँको दूतावास र तपाईँको कार्यालयबाट निकाल्नु भएको सूचना मैले अगाडि नै लिएर बसेको छु, यो मलाई जानकारी छ, मलाई जानकारी छ, हाम्रा दर्शकहरूलाई जानकारी छ। हजुर, एक दुईवटा स्टेप भन्दै थिएँ, एउटा त्यो भयो डेटा कलेक्सनको विधि, हजुर, अर्को हामी फोनबाट र डाइरेक्ट त्यहीँ पनि आउनुहुन्छ थुप्रैजना एम्बेसीमा आफै पनि, त्यहाँ पनि टिप्पणी गरेका छौँ, अनि त्यस पछाडि हामीले हामीलाई थाहा भएसम्म कि हामी त सबै ठाउँमा फिल्डमा त गएका छौँ नै, बताएअनुसार धेरै कुरो त बताएर चाहिँ हो पत्याउने हामीले, हजुर, त्यो अनुसारको प्रायोरिटी बनाएर फ्लाइटहरूमा लगातार पठाइ पनि रहेछौँ र अर्को चाहिँ धेरै फ्लाइट। निर्मलाजी, कहिलेदेखि सुरु भयो यो, आउन सुरु गरिसके अवस्था हो के छ त्यो सबै भनिदिनुहोस् त, अब ती तपाईँले भने जस्तो 10,000 मानिस फर्काउनु अब कति समय लाग्छ, यसको तयारी चाहिँ मलाई ठ्याक्कै भनिदिनु पाए हुन्थ्यो। ए यस्तो छ, जुन 19 सुरु भइसकेको छ हाम्रो हिमालयन एयरलाइन्सको 3 फ्लाइट गइसक्यो होइन, चाहिँ दुबईको 2 गइसक्यो, 5 भयो त्यहाँ, त्यहाँबाट एयर अरेबियाको भोलि एउटा साइड 3 हुन्छ, 7-8 भयो होइन, नेपाल एयरलाइन्सको पनि 2 अलरेडी फ्लोन, 10-12 फ्लाइट भइसक्यो हाम्रो यहाँबाट। ए अब विष्णु बेलवासी जस्ता व्यक्तिहरू तपाईँले गम्भीरता हेर्नुभयो होला, उहाँको समस्याको गम्भीरतालाई बुझेरै प्राथमिकता क्रम तोक्नुहुन्छ होला यहाँहरूले होइन, विष्णु बेलवासी जस्ता व्यक्तिहरू जो चाहिँ अहिले तलब नपाएर 3 कोठामा थन्किएर बस्नुभएको छ, खाद्यान्नको अभाव भयो भन्न थाल्नु भएको छ, उहाँहरूलाई कहिलेसम्म ल्याउन सकिएला? त्यस उहाँहरूलाई त मैले यो नाम पनि नोट गरिसकेँ, हाम्रो छिट्टै तुरुन्तै हुने फ्लाइटमा पठाउने कोसिस गर्छौँ। हजुर, त्यो भनेको कति दिन जति लाग्ला निर्मलाजी मलाई? हजुर हजुर, एउटा म खाद्यान्नको कुरा भनिहालौँ है, खाने समस्या हुनेहरूलाई हामीले खाद्यान्नको पनि सपोर्ट चाहिँ गरेका हौँ, सबैलाई पुग्यो कि पुगेन आफ्नो ठाउँमा छ, हामीले त्यो पनि गरेका छौँ, एनआरएनए र यहाँको नेपाली समाजहरूसँग पनि मिलेर उहाँहरू पनि कोअपरेसनमै हुनुहुन्छ। त्यही त मलाई निर्मलजी त्यसो भए उहाँहरूलाई जस्तै विष्णु बेलवासी जस्तोको समस्या भोगिरहनु भएका व्यक्ति अबको कति दिनमा नेपाल आउन सक्नुहुन्छ? उहाँहरू त अब यही दिन त म कसरी भन्नु र मैले मागे यहाँलाई कति हप्ता दिन 15 कति दिन लाग्ला? मैले त म्याक्सिमम् एक महिना भन्ने गरेको छु आजदेखि। ए आजदेखि एक महिना भित्रमा विष्णु बेलवासी जस्तो मेरो है, त्यो मेरो आफ्नो भनाइ हो नि, फेरि म मात्रै सबै फ्याक्टरमा त म होल। हजुर हजुर, ल हुन्छ निर्मला जी, हजुर, आई विश विद इन 1 पिपल क्यान गो टु होम। हुन्छ हुन्छ, ल निर्मला जी, यहाँहरूले गरिरहेका कामका प्रति, तपाईँले गर्नुभएको योगदानका प्रति सम्मान व्यक्त गर्छौँ, हामी पनि पानी पनि नखाइकन काम गरिरहनु भएको छ, तर पनि अब यस्ता समस्यालाई प्राथमिकतामा राखेर काम गर्नुहोला, यी समस्याहरू आइरहेका छन्, हामीसँग यहाँसँग जोडिनेछौँ र फलोअप पनि गर्नेछौँ यी समस्याहरू के भयो भनेर हामी, है निर्मला जी? हुन्छ, हजुर हजुर, हस् हस् यहाँलाई धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। नेपाली राजदूतावास अबुधाबीबाट निर्मला थापा अहिले हामीसँग प्रत्यक्ष टेलिफोनमा कुराकानी गरिरहनु भएको थियो। विष्णु बेलवासी हुनुहुन्छ, दुबईको बर दुबई DIFC कम्पनीमा पछिल्लो 3 अहिले कोठामै बसिरहनु भएको छ, तलब पाउनु भएको छैन कम्पनीबाट भन्नुभएको छ, उहाँहरूलाई नेपाल फर्काउनका लागि के गर्न सकिन्छ भन्ने सम्बन्धमा कुराकानी गऱ्यौँ। विष्णुजीसँग म छोटो कुराकानी गर्छु, विष्णुजी ल तपाईँले सुन्न पाउनुभयो कि भएन? हजुर, मैले धेरै कुराहरू सुने, सुन्नुभयो होइन, तपाईँले बुझ्नुभयो त्यसपछि निर्मला थापा पानी पनि नखाइकन काम गरिरहनु भएको छ उहाँहरू, र तपाईँ जस्तो समस्या भोगेका थुप्रै छन्, उहाँको कुरा है थुप्रै छन्, र तपाईँलाई अब ल्याउन कम्तीमा 1 महिनाभित्र तपाईँ नेपाल आउन सक्नुहुन्छ, उहाँको भनाइ
हजुर, उहाँले भन्नुभयो, तर हाम्रो यो हो कि हाम्रो मेन समस्या भनेको उहाँले फोन उठाइदिनु भएन कि हाम्रो फोन, जब हाम्रो नम्बर चाहिँ अब हजुरले कलकत्ता डाइरेक्ट फोन भयो होइन कुरा गर्नुभयो, तर हाम्रो यो हो कि फोन नम्बर हाम्रो बिजी बनाएर राखिदिनु भयो अरे उहाँहरूले. जति पनि एमबिसीका मसिन चारवटा नम्बर छन् है, एमबिसीका चारवटा नम्बर छन् छन् तिन चारवटै नम्बर बिजी छ कि सर. ल हामीले गर्दा फेरि विष्णुजी, अहिले हामी तत्काल यहाँबाट प्रत्यक्ष उहाँलाई जोड्यौँ, टेलिफोन लाग्यो. हजुर त्यही त, हजुरले गर्दा लाग्यो, त्यही त हाम्रो नम्बर बिजी छ होइन. उहाँहरूले पनि हामीलाई अहिले हजुर चाहिँ जति सान्त्वना दिनुपर्ने, हामीलाई पनि उहाँले एकचोटि फोन उठाएर होइन हामीलाई सान्त्वना दिएर हामी पनि सान्त्वना हुन्छौँ होइन. उहाँहरूले गर्नुपर्ने कर्तव्य जसरी दिए हिसाबले हामी विष्णुजी यो विषयलाई छोड्ने छैनौँ, हामी तपाईँलाई बिर्सने छैनौँ. तपाईँ एउटा प्रतिनिधिमूलक पात्र हुनुहुन्छ, तपाईँ जस्ता थुप्रै त्यहाँ व्यक्तिहरू हुनुहुन्छ. 20,000 नेपाली दुबईबाट नेपाल फर्कन चाहिरहनु भएको छ, त्यसमध्ये 10,000 अहिले ल्याउन सकिन्छ कि भन्ने पहलमा दूतावास लागिरहेको छ. तपाईँ जस्ता अहिले कठिनाई भोगिरहनु भएका व्यक्तिहरूसँग हामी पुनः छौँ विष्णुजी, फेरि फलोअप गर्नेछौँ यो घटनालाई. उहाँले भन्नुभएको छ तपाईँ जस्ता व्यक्तिलाई कम्तीमा एक महिनाभित्र ल्याउनेछौँ भन्नुभएको छ. तपाईँलाई त्यहाँ खाद्यान्न अभाव छ भने पनि त्यस्तो केही छ अहिले? अहिले यहाँ साथीहरू चाहिँ मिलेर हल्का हामी गरिरहेछौँ, यहाँ साथीहरूले हेल्प गरिरहनु भएको छ. हजुर, अब 3 महिना सम्झ मानौँ न होइन, 1 महिना त म काम गरेर सेलेरी पाएको थिएँ, 1 महिना यताउता रुम लिने सबै कुरो गरेँ होइन. अब 2nd महिनाबाट साथीहरूले सबैले हेल्प गरिरहनु भएको छ. ल हुन्छ, अब थप यी तपाईँले राख्नुभएको नेपाल फर्कन चाहने तपाईँको सदिच्छा तपाईँको इच्छा छ, यसमा हामी सम्मान गर्छौँ. र तपाईँलाई अब के पर्छ हामी फलोअप पनि गर्नेछौँ र दूतावाससँग पुनः बुझ्नेछौँ है विष्णुजी. हस् हस् धेरै धन्यवाद.